नमस्ते साथीहरू, स्वागत छ तपाईलाई आफ्नै च्यानल सिभिल इन्जिनियरिङ एक्समा। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ एउटा सिम्पल रेसिडेन्शियल बिल्डिङको चाहिँ एस्टिमेसन चाहिँ कसरी गरिन्छ पार्ट पार्टमा चाहिँ तपाईहरुलाई सम्पूर्ण प्रोसेसहरु चाहिँ अथवा सम्पूर्ण स्टेप्सहरु चाहिँ भन्दिन्छु। यहाँ हामी देख्न सक्छौं मैले चाहिँ एउटा रेसिडेन्शियल बिल्डिङको चाहिँ कम्प्लिट एउटा आर्किटेक्चरल डिजाइन र स्ट्रक्चरल डिजाइन चाहिँ कम्प्लिट गरिसकेको छु र आज यसको चाहिँ अब एस्टिमेसनको चाहिँ पार्ट चाहिँ सुरु गर्न गइरहेको छु। आशा छ हजुरहरुलाई यो भिडियो चाहिँ राम्रो लाग्नेछ। यसमा चाहिँ म आज अब एक्सकाभेसन देखि लिएर साइट क्लियरेन्स देखि लिएर हाम्रो टाइ बीम सम्मको चाहिँ कन्क्रिटको चाहिँ क्वान्टिटी चाहिँ कसरी निकाल्ने त्यसमा चाहिँ फोकस गर्छु मेन। अब हामी देख्न सक्छौं सबभन्दा पहिला यो एक्सेल सिटमा चाहिँ तपाईले एस्टिमेसन अफ बिल्डिङमा सिरियल नम्बर, पार्टिकुलर्स, नम्बर, लेन्थ, विड्थ, हाइट, टोटल युनिट यसको चाहिँ एउटा यो बनाउनु होला। र सबभन्दा पहिला त हामीले जुनसुकै साइटमा गइसकेपछि फर्स्ट स्टेप भनेको चाहिँ साइट क्लियरेन्स हो। त्यही भएर पहिला चाहिँ साइट क्लियरेन्स नम्बर 1, त्यसै गरी अब लेन्थ चाहिँ अब हामी क्याड ड्रइङमा हेरौं। साइट क्लियरेन्स भनेपछि हाम्रो यो टोटल जग्गा चाहिँ हामीले खाली गर्नु पर्यो। यसमा चाहिँ अब डेब्रिसहरु छ कि कुनै यताउति केही छ भने चाहिँ त्यसलाई चाहिँ हटाउनु पर्यो। त्यही भएर चाहिँ मैले चाहिँ अब 29 फिट 5 इन्ची बाइ हाम्रो साइट 49 फिट 6 इन्च। तपाईले यो दुईटाको एभरेजिङ गरेर लिनु भए पनि हुन्छ, केही फरक पर्दैन। अहिलेको लागि चाहिँ मैले चाहिँ अब यो कति छ 29 5 र 49 6। लेन्थ चाहिँ 49.5 र 29.416। अब मैले यो 49.5 र 29.416 कसरी लेखे भनेर तपाईलाई अलिकति डाउट भयो भने चाहिँ के गर्नुपर्छ भनेपछि हामीले जहिले पनि कि फिटमा क्याल्कुलेट गर्नु पर्यो कि इन्चमा क्याल्कुलेट गर्नु पर्यो। त्यही भएर मैले चाहिँ अब यो 49.6 छ 49 फिट 6 इन्ची छ, त्यसले चाहिँ 6 डिभाइड बाइ 12 गर्यो भने 49.5 र विड्थ चाहिँ 29.5 छ, 5 डिभाइड बाइ 12 गर्यो भने 416 आउँछ। त्यही भएर यो लेखेको छु। त्यसपछि तपाईले राउन्ड चाहिँ गर्नु होला। राउन्ड गर्नुभयो भने तपाईलाई सजिलो हुन्छ। RUND ब्र्याकेट ओपन यो इन्टु यो कमा 2 भनेपछि चाहिँ तपाईले पोइन्ट पछि कतिवटा डिजिट राख्न चाहनुहुन्छ त्यसले चाहिँ अब 0.2 गरेपछि 09 आयो। यति चाहिँ हाम्रो स्क्वायर फिट, यति स्क्वायर फिट चाहिँ अब हामीले साइट क्लियर चाहिँ गर्नु पर्यो सबभन्दा फर्स्ट स्टेप। साइट क्लियर गरिसकेपछि हाम्रो सेकेन्ड स्टेप हो अर्थवर्किङ एक्सकाभेसन। अर्थवर्किङ एक्सकाभेसन। अब अर्थवर्किङ एक्सकाभेसन तपाईले के गर्न सक्नुहुन्छ भनेपछि चाहिँ अब हाम्रो यो प्लान रहेको छ हाम्रो बिल्डिङको। अब म स्ट्रक्चर ड्रइङमा जाउँ सिधै। तपाईले अब साइटमा गएर कि त यो पुरै खन्न सक्नुभयो एउटा प्रोसेस, यो पुरै खनेर चाहिँ तपाईले अब हामीलाई कति डेप्थ चाहिने हो मैले चाहिँ 5 फिट लिएको छु भने 5 फिट चाहिँ खनेर चाहिँ तपाईले टोटल्ली खनेर गर्न सक्नुभयो। त्यो गर्नुभयो भने चाहिँ तपाईको एकैचोटी सजिलो हुने भयो। यो टाइ बीमहरुको लागि खनिराख्नु परेन। अर्को चाहिँ तपाईको अलिकति अब सानो घरहरुमा चाहिँ हामीले इन्डिभिजुअल आइसोलेटेड कोलम राख्ने भएको भएर चाहिँ इन्डिभिजुअली नै खन्ने काम गरिन्छ। त्यही भएर चाहिँ अर्को भनेको चाहिँ यो एउटा फुटिङको लागि छुट्टै खन्ने छुट्टै खन्ने छुट्टै खन्ने त्यसरी पनि गर्न सकिन्छ। अहिले चाहिँ हामी अब छुट्टै खनेर गरौँ। अब हाम्रो यो 5 फिटको छ, यो पनि 5 फिटको छ र हाइट पनि हामीले 5 फिट नै डेप्थको चाहिँ खन्न लागेका छौं। त्यही भएर अर्थवर्किङ एक्सकाभेसन फर फुटिङमा चाहिँ अब हाम्रो नम्बर भनेको छ। नम्बरमा चाहिँ हाम्रो कतिवटा कोलम छ 1 2 3 4 5 6 7 8 9 वटा छ भनेपछि नम्बरमा तपाईको 9 हुने भयो। अब लेन्थमा मैले के भनेको छु भनेपछि 5 फिट भनेपछि जहिले पनि हामीले खन्ने बेलामा चाहिँ अलिकति एक्स्ट्रा नै खनिराख्दा राम्रो, किनकि हामीलाई वर्केबल पर्पसको लागि पनि सजिलो हुन्छ। त्यही भएर मैले 5.5 फिट खने 5.416। विड्थमा पनि 5.416 गरे। हाइटमा चाहिँ मैले 5 फिट खने। यति गरिसकेपछि तपाईले
सिधै यहाँ उ गरेर यसलाई यहाँ यसको यो टोटल भ्यालुलाई लिनुस् र यहाँ गएर तपाईले ड्रप डाउन गर्नुभयो भने तपाईको यसको मल्टिपल डाइरेक्ट आउँछ। तपाईले चेक उ गरिराख्नु परेन, इन्डिभिजुअली नभए हामीले चेक गरेर हेर्दा हुन्छ है। अब यसरी गर्ने बेलामा यो एउटा 5 चाहिँ आएको छैन, त्यही भएर तपाईले यसलाई यहाँ गर्नुस्, त्यसरी ड्रप डाउन गर्नुस्, सजिलो प्रोसेस। अनि फेरि इन्टु यो एउटा थिच्दिनुस्, हाम्रो अर्थवर्किङ एक्सकाभेसनको क्वान्टिटी आइहाल्यो, जुन चाहिँ हाम्रो cu.ft। यो चाहिँ तपाईले जति एक्सेल सिट चलाउँदै जानुभयो त्यति चाहिँ बढी चाहिँ हामी पर्फेक्ट हुँदै जान्छौँ एक्सेल सिटमा। अब हामीले फुटिङको लागि त एक्सकाभेट गऱ्यौँ, हामीले यहाँ एउटा खाल्टो खन्यौँ, यहाँ एउटा खाल्टो खन्यौँ, यहाँ एउटा खाल्टो खन्यौँ, 5 फिट बाइ 5 फिटको सबैतिर खाल्टो खनिसक्यो। अब खाल्टो खनिसकेपछि अब हामीले जुन चाहिँ यो टाई बिमको लागि पनि त यहाँदेखि यहाँसम्म त खाल्टो खन्नु पर्यो, यति त खन्नु पर्यो। यति खन्नको लागि चाहिँ अब तपाईले के गर्नु पर्यो भनिसकेपछि कि त तपाईले यहाँदेखि यहाँसम्मको चाहिँ इन्डिभिजुअल यो भित्रको डिस्टेन्स कति कति छ त्यो क्याल्कुलेट गरे नि भयो, नभए चाहिँ तपाईले यो टोटल लेन्थबाट चाहिँ हाम्रो यति जति खनेको डिस्टेन्स घटाइदियो भने पनि आयो। अब हामीले के गरौँ भनेपछि फर टाई बिम भनेर राखौँ एलोङ एक्स एक्सिस र एलोङ एक्स एक्सिस र एलोङ वाइ एक्सिस। अब हामीले के गरौँ भनेपछि तीनटैको चाहिँ सम निकालौँ है, कति हुँदो रहेछ। अब तपाईले चाहिँ सट्ट अब डाइमेन्सन लाइनमा जानुस्। अब हाम्रो खन्नुपर्ने यति मात्र छ, यहाँ पनि यति मात्र छ, त्यही भएर तपाईले अब डाइमेन्सनमा गएर यहाँदेखि यहाँसम्मको डाइमेन्सन 6 फिट आयो। त्यस्तै गरी यहाँदेखि यहाँसम्मको डाइमेन्सन 3 फिट 4 इन्ची आयो। अब तपाईले के गर्न सक्नुहुन्छ भनेपछि लेन्थ इज इक्वल्स टु 6 प्लस 3 फिट 4 इन्ची भनेको 3.33 हुन्छ, प्लस यसरी गरेर यसरी इन्डिभिजुअली गर्नुभयो भने तपाईलाई पछि हेर्नलाई पनि सजिलो हुन्छ। प्लस अब यसरी 3 फिट 6 इन्ची छ, यसरी अब फेरि यसरी सबैको लिनु होला र यताबाट पनि सबैको लिनु होला। मैले चाहिँ अहिलेको लागि चाहिँ अब टेन्टेटिभ एउटा भ्यालु चाहिँ राख्दिएँ। अब सपोज मैले सबै एक्स एक्सिसमा जोड्दा फेरि चाहिँ भनौँ न अब 23 फिट आयो रे, तपाईहरु चाहिँ इन्डिभिजुअली गर्नु होला। मैले 1 राखेँ, 23 फिट चाहिँ मैले यो तीनटैको सम यो प्लस यो प्लस यो मैले चाहिँ अब टेन्टेटिभ निकालेको हुँ। अब यो 23 नहुन पनि सक्छ। त्यस्तै गरी अब विड्थ चाहिँ अब हामीले कति छ भनेपछि 9 इन्चीको बिम राख्छौँ, 9 बाइ 9 को जेनरली हामीले टाई बिममा। त्यही भएर तपाईले चाहिँ 9 इन्चीको भनेपछि अब सपोज 1 फिटै राखिदिउँ न, खन्ने त हो हैन, खासै केही फरक पर्दैन। 1 फिट र हाइट पनि 1 फिटै राखिदिनुस्, यसले केही फरक परेन। त्यस्तै गरी अब एलोङ वाइ एक्सिस पनि मैले त्यही गरेँ। वाइ एक्सिसमा चाहिँ सपोज 33 फिट आयो रे। अब यहाँ चाहिँ अब हाम्रो विड्थ अब 9 इन्ची हो खासमा, मैले चाहिँ अब 1 फिट राख्दिएँ र हाइट पनि त्यति नै राखिदिएँ। सरी, हाम्रो हाइट चाहिँ अब तपाईले कसरी लिनु पर्यो भनेपछि हाइट त तपाईले अब इन्डिभिजुअली खनिसकेपछि माथिदेखि नै खन्नु पर्यो नि पुरै। त्यही भएर मैले अहिलेलाई चाहिँ अब खासमा तपाईको सेक्सन अनुसार चाहिँ के हुन्छ भनेपछि चाहिँ यो लेभलमा हाम्रो टाई बिम आउँछ नि, यो लेभलमा टाई बिम आउँछ भनिसकेपछि चाहिँ हामीले अब 5 फिटमा चाहिँ 2 फिट, किनकि यो अब ग्राउन्ड लेभल भयो भने हामीले यति मात्र खने पुग्यो, यो लेभलबाट सर टाई बिम जाने हो। त्यही भएर 5 फिट माइनस 2.5 फिट भनेपछि 2.5 फिट मात्र राख्दा भयो। 2.5 यति गर्नुभयो भने चाहिँ तपाईको
यो चाहिँ ग्राउन्ड लेभलबाट 2.5 फिट मात्र खन्यो भने तपाईँको पुग्ने। यसमा कन्फ्युज नहुनु होला, किनकि यो 5 फिट भनेको टोटल ग्राउन्ड लेभलदेखि हाम्रो फुटिङ तलसम्म हाइट भयो। त्यसमा चाहिँ यहाँसम्म 1 फिट छ र यहाँसम्म 1.5 फिट भनेपछि चाहिँ यति घटायो भने हाम्रो यति मात्र खन्नुपर्ने भएको। त्यही भएर यसको चाहिँ डाइमेन्सन आयो। यसलाई डिलिट गरिदिनु होला र यसलाई नै कपी पेस्ट गरिदिनु होला। यति गरिसकेपछि अब हामीले खन्नुपर्ने काम चाहिँ लगभग सक्यो बिल्डिङको लागि। यसको लागि यो खन्नुपर्ने काम चाहिँ लगभग सक्यो। अब यति गरिसकेपछि टोटल राखिदिनुस् र इज इक्वल्स टु यो प्लस यो भनेपछि हाम्रो 140 क्युब फिट चाहिँ टोटल अर्थवर्किङ एक्सकाभेसन चाहिँ भयो। यो दुईटा जोडेर अनि हाम्रो फुटिङको लागि यहाँ छुट्टै छँदैछ। अब त्यसपछि हाम्रो 3rd नम्बरमा रहेको छ सोलिङ। सोलिङमा अब हाम्रो सेम छ। यो कतिवटा फुटिङ छ? 9 वटा। त्यही भएर 9 वटा भयो। 9 वटा फुटिङ भइसकेपछि अब हाम्रो सोलिङ त हामीले यो हाम्रो 5 फुटको छ, 5 बाई 5 को। त्यही भएर सोलिङ हामीले जहिले पनि 5 फिट बाई 5 फिट सोलिङको युनिट अफ मिटर स्क्वायरमै हुने भएको भएर सोलिङको क्वान्टिटी चाहिँ यति स्क्वायर फिट आयो। सोलिङको क्वान्टिटी यति आइसकेपछि यो चाहिँ हाम्रो सोलिङ कन्ट्रोल एक्स कन्ट्रोल भी गरिदिउँ इन फुटिङ अनि एलोङ टाई बीम पनि हामीले सोलिङ गर्नुपर्छ। अब एलोङ टाई बीम को लागि चाहिँ यही डाइमेन्सन लिँदा भयो। तपाईले केही चेन्ज गरिराख्नु परेन। यहाँ 1 गरे मैले। एलोङ टाई बीममा चाहिँ अब यसलाई मैले कपी गरिदिन्छु र यसमा थोरै एडिट गरे भने पुगिहाल्यो। हाइट हुँदैन। ल यो हाम्रो स्क्वायर फिटमा हुन्छ। अब हाम्रो लेन्थ हाम्रो 23 र 33 फिट आयो। अब यो विड्थ चाहिँ अब हामीले ठ्याक्क सोलिङ जति चाहिन्छ त्यति गर्दा भयो। अब इन केस हाम्रो 9 इन्चीको छ भने मैले 10 इन्ची जति सोलिङ गर्दै। 10 इन्ची भनेको 0.833। 9 इन्ची छ भने अलिकति बढी गरिदिँदा पनि भयो, केही फरक परेन। अथवा 9 इन्ची नै गर्दा पनि भयो। तपाईको 0.75 यो चाहिँ एक्ज्याक्ट भयो। यति गरिसकेपछि तपाईको राउन्ड चाहिँ सबैमा गर्नु होला। यति गरिसकेपछि चाहिँ अब हामी देख्न सकिहाल्छौँ फुटिङमा सोलिङ गर्नु पर्यो र यो टाई बीमको मुनि जसको माथि हामी पीसीसी गर्छौं त्यसमा सोलिङ गर्यो भने हाम्रो सोलिङको काम लगभग सक्यो। अहिले हामी फुटिङमै छौं, त्यही भएर सोलिङको काम चाहिँ यहाँसम्मको लागि लगभग सक्यो। अब त्यसपछि अब हाम्रो पीसीसी को काम भयो। फोमा पीसीसी जसको चाहिँ हाम्रो रेशियो 1:3:6। हामीले जेनेरली चाहिँ अब फुटिङको सोलिङको माथि गर्ने पीसीसी को चाहिँ रेशियो अलिकति 1:3:6 मै गर्छौं। यो भन्दा 1:2:4 चाहिँ अब सर्टेन केसमा मात्र गरिन्छ। हामीले अब क्वान्टिटी सिमेन्टहरु बचाउनको लागि भनौं न, त्यसको लागि चाहिँ 1:3:6 मै गर्दा भयो। यो पनि अब हाम्रो के हुन्छ भनेपछि पीसीसी पनि यसलाई कपी गरिदिदा भयो, केही गर्नु परेन अरु।
यसलाई कपी गरिदिनुस् र पिसिसी पनि सेम नै भयो क्वान्टिटी। किनकि यदि तपाईले अब जम्मा अब हामीले पिसिसी कति नै गर्छौं र यहाँ लगभग 2 इन्ची गरे पुगिहाल्छ हैन। त्यही भएर सोलिङ र पिसिसी लाई चाहिँ तपाईले अब युनिट मिटर स्क्वायरमै हुने भएको अथवा स्क्वायर फिटमै हुने भएको भएर चाहिँ तपाईले जे छ यो त्यही राखिदिनु हुँदा भयो 136 मा। पिसिसी पनि सकिसक्यो। अब हेर्नुस् है हामीले कति चाँडो गर्न सक्यौं। एउटा गर्यो भने अरु सबै त्यहीसँग रिलेटेड हुँदै आउँछ। सोलिङ पनि सक्यो, पिसिसी पनि सक्यो। यदि अब तपाईले चाहिँ अब यो पिसिसी को चाहिँ अब कहिलेकाहीँ सोलिङको पनि भनौं स्टोन सोलिङ छ भने चाहिँ तपाईको क्यू फिटमै पनि हुन सक्छ। त्यही भएर यहाँ चाहिँ तपाईले त्यही अनुसारको डाइमेन्सनहरु राख्दिनु होला। ढुङ्गाहरु राखेको छ भने हाम्रो क्यू फिटमा भयो। त्यस्तैगरी अब हाम्रो थिकनेस पनि अलिकति बढी नै छ भने चाहिँ तपाईले यहाँ थिकनेस राखेर यसको चाहिँ यसलाई नि क्यू फिटमै गर्न सक्नु पनि भयो। अहिलेलाई चाहिँ मैले स्क्वायर फिटमै गरे, त्यही भएर खासै केही फरक भएन। त्यसपछि यो पिसिसी गर्छौं नि जुन त्यो पिसिसी अडाउनको लागि चाहिँ हामीलाई छेउछेउमा चाहिँ अब फर्मवर्क चाहिन्छ। त्यो फर्मवर्क चाहिँ म अब एकछिनमा गरौँ न। अब त्यसपछि पिसिसी गरिसकेपछि 5 मा चाहिँ अब पिसिसी नै भनौं। पिसिसी तर रेशियो चाहिँ 1:1.5:3 1.5:3 M20 को चाहिँ अब ढलान गर्छौं। अब यसपछि यो पिसिसी गरिसकेपछि हामीले यसलाई क्युरिङ गरेर राख्छौं र क्युरिङ गरिसकेपछि चाहिँ पिसिसी गरिसकेपछि हाम्रो सबै लेभलमा भयो। त्यसको माथि चाहिँ हामीले रिइन्फोर्समेन्टहरु राखेर चाहिँ अब रिइन्फोर्समेन्टहरु फिक्स गरिसकेपछि चाहिँ त्यसको माथि चाहिँ अब हामीले 1.5:3 को चाहिँ क्वान्टिटीको चाहिँ ढलानको कार्य सुरु गर्छौं। अब यो चाहिँ कसरी क्याल्कुलेट गर्ने भनिसकेपछि पिसिसी पनि यसलाई नै तपाईले कपी गर्दिदा हुन्छ, केही फरक पर्दैन। यसलाई नगर्नुस्, हाम्रो क्यू फिट वालालाई कपी गरिदिनुस्। यसलाई कन्ट्रोल सी गरिदिनुस् र यहाँ कन्ट्रोल भी। यति गरिसक्नु भयो भने तपाईको पिसिसी को क्वान्टिटी फर फुटिङ भनेको छ। यो भनेको के हो भनिसकेपछि हामीले पिसिसी गरिसकेपछि यो सोलिङ गर्यो, पिसिसी गर्यो। अब पहिला हामीले यो दुईटा सेक्सन हुन्छ। अब यसपछि चाहिँ यो रिइन्फोर्समेन्ट जब राखिसक्छौं नि यो मेन बार र अब डिस्ट्रिब्युसन बार अनि त्यसपछि कोलमको लागि हामीले डन्डी उठाइसकेपछि चाहिँ पिसिसी यो चाहिँ रेक्टेंगुलर भयो हाम्रो यति, अनि यसको माथि चाहिँ ट्रापेजोइडल भयो। त्यही भएर हामीले पिसिसी गर्यौं। फर फुटिङ भनेको छ ब्र्याकेटमा चाहिँ रेक्टेंगुलर पोर्सन रेक्टेंगुलर पोर्सन राखिदिनुस्। रेक्टेंगुलर पोर्सन को लागि मैले एउटा इन्सर्ट गरे। अर्को ट्रापेजोइडल पोर्सन पनि छ। फर फुटिङ रेक्टेंगुलर पोर्सन हाम्रो 9 वटा फुटिङ छ। रेक्टेंगुलर पोर्सन को चाहिँ हाम्रो अटोक्याडमा गएर L * B हो फर्मुला। त्यही भएर डाइरेक्ट अब यसको डाइमेन्सन एकचोटी हेरौं। हामीले यहाँ चाहिँ अरुमा चाहिँ स्केल पनि कहिलेकाहीँ चेक गर्नुपर्ने हुन्छ, किनकि हाम्रो स्केलिङ चाहिँ यसमा फरक परिरहेको हुन्छ। अब अहिलेको लागि चाहिँ अब यो जेनेरली यहाँ चाहिँ हाम्रो स्केल लगाइरहेको छ, त्यही भएर चाहिँ बढी देखिरहेको छ हाम्रो। यो 1:2 को स्केलमा छ साथीहरु, किनकि हामी देख्न सक्छौं यो पोर्सन देखि यो पोर्सनको डाइमेन्सन हाम्रो 3 फिट देखाइरहेको छ, तर यहाँ चाहिँ 1:6 मात्र छ नि भनेपछि ठ्याक्क हामीले जति गरे पनि यसलाई इन्टु 0.5 ले गर्नुपर्छ। त्यही भएर यहाँ जुन 1 फिट आयो, 1 फिट भनेपछि चाहिँ हामीले यहाँदेखि यहाँसम्मको ढलान चाहिँ 6 इन्ची मात्र रहेछ भन्ने चाहिँ बुझ्नु पर्यो। भनेपछि 6 इन्ची छ है ढलान हाम्रो। हाइट चाहिँ हाम्रो 6 इन्ची भनेपछि 0.5 भयो हाइट। त्यस्तै गरी लेन्थ हाम्रो अब चाहिँ 5 फिट भयो र विड्थ पनि 5 फिट भयो। भनेपछि रेक्टेंगुलर पोर्सनको चाहिँ हामीले गर्ने बेलामा चाहिँ टोटल लेन्थ, विड्थ र हाइट भनेको चाहिँ गरेर 9 वटाको चाहिँ 112.5 क्यू फिट आयो। त्यस्तै गरी अब मैले यसलाई कन्ट्रोल सी गरे।
र कन्ट्रोल भी गरेँ। अब रेक्टेंगुलरको ठाउँमा यसलाई ट्रापेजोइडल पोर्सन, ट्रापेजोइडल पोर्सनको लागि पनि हाम्रो 9 वटा पिलरलाई 9 वटा नै भयो। त्यसपछि अब के गर्नुपर्छ भनेपछि अब तपाईलाई अब यति पोर्सन हाम्रो ट्रापेजोइडल भयो। यति पोर्सन हाम्रो यो पोर्सन चाहिँ हाम्रो ट्रापेजोइडल ढलान हुने भइसकेपछि के गर्नु पर्यो भनेपछि यो माथिको यो जुन पोर्सन छ यसलाई यहाँदेखि यहाँसम्म यसलाई A1 मान्ने र यसलाई A2 मान्ने। हाम्रो ट्रापेजोइडलको फर्मुला हामीले थाहा छँदैछ, h/3 अफ A1 + A2 + अंडर रूट A1 A2 हो। त्यही भएर हाम्रो A1 कति छ त 3 फिट 4 इन्च। A2 भनेको हाम्रो 12 फिट छ। यसलाई चाहिँ इन्टु ठ्याक्क 0.2 गर्ने बेलामा हाम्रो कति हुन्छ भनेपछि 12 त्यहाँ 36 38 39 40 भनेपछि माथिको चाहिँ 20 इन्ची भयो। भनेपछि यो 1.66 भयो। तपाईले बुझ्नुभयो कि भएन? 3 फिट 4 इन्ची भनेको हाम्रो स्केल 1:2 मा भएर चाहिँ यसलाई हामीले इन्टु 0.5 गर्नुपर्छ एक्चुअल स्केलमा आउनको लागि। त्यही भएर 3 फिट 4 इन्ची भनेको चाहिँ हाम्रो 1.66। A1 भनेको हाम्रो अब यहाँ लेखौं A1 = 1.667 आयो। त्यस्तै गरी अब हाम्रो A2 = अब हाम्रो कति छ 12 फिटको आधी भनेको 6 फिट आयो। अब हाम्रो H भनेको के छ? H भनेको हाम्रो यहाँदेखि यहाँसम्म 1 फिट 6 इन्ची छ। भनेपछि 1.5। अब हाम्रो अंडर रूट A1 + अंडर रूट A1 * A2 हुन्छ हाम्रो फर्मुला। त्यही भएर अब डाइरेक्ट मैले चाहिँ यहाँ भोल्युम लेख्दै भोल्युम = A1 भनेको 1.667 प्लस A2 भनेको 6 प्लस अंडर रूट भनेको हाम्रो स्क्वायर रूट SQRT गर्नुस् तपाईको स्क्वायर रूट आउँछ। स्क्वायर रूट अफ A1 + A2 1.667 A1 * A2। सरी यो मिस्टेक भइरहेछ मेरो। के हुन्छ भनेपछि चाहिँ म कन्फ्युज भएँ। यहाँ हेर्नु है, यो 12 भनेर यो डाइमेन्सन यहाँ मिस्टेक आइरहेको छ। माथिको जुन हाम्रो यो भनेको त हाम्रो 5 फिट भइहाल्यो। 5 फिट भनेको चाहिँ 5 फिट भयो। यो माथिको चाहिँ 18 इन्ची भयो। भनेपछि कन्फ्युज नहुनु होला, किनकि हाम्रो 5 फिटको फुटिङ छ नि त। अनि हामीले रेक्टेंगुलरको लागि पनि 5 फिट बाइ 5 फिट गरेका छौं। त्यही भएर यो चाहिँ अब हाम्रो 5 फिट भयो। यो डाइरेक्ट A2 भनेको 6 हैन 5 भयो। 5 × 5 5 × 5 किनकि एरिया भनेको त दुई साइडमा हुने भयो नि त। त्यही भएर 5 × 5 भनेको 25 भयो। र A1 भनेको चाहिँ 1.667 × 1.667 हुन्छ 2.778। अघि मैले लेन्थ मात्र लिइराको रहेछु, एरिया लिनुपर्ने खासमा। सरी त्यसको लागि 2.778 यो आइसकेपछि अब चाहिँ बल्ल तपाईले A1 भनेको 2.778 प्लस A2 25 प्लस अंडर रूट भनेको SQRT ब्रैकेट भित्र A1 * A2 2.778 * A2 25 ब्रैकेट क्लोज र होल भ्यालुलाई चाहिँ
इन्टु एच भनेको हाम्रो 1.5 डिभाइड बाई 3 गरेपछि हाम्रो भोल्युम चाहिँ यति क्युब फिट आयो। बुझ्नुभयो? के अरे हाम्रो ट्रापेजोइडल पोर्सनको चाहिँ भोल्युम भनेको चाहिँ हाम्रो फर्मुला चाहिँ के छ भनेपछि V इज इक्वल्स टु A1 प्लस A2 प्लस अंडर रुट A1 इन्टु A2 को होलको ब्राकेट इन्टु h/3 हो फर्मुला र त्यही फर्मुला लायौं, यो आयो। यसलाई पनि मैले अझै ब्राकेटमा लिइदिन्छु र इन्टु यो 9 वटा, यो एउटाको लागि भयो, 9 वटाको लागि गर्दाखेरि हाम्रो 162.50 स्क्वायर क्युब फिट आयो। बुझ्नुभयो होला? यति अब यो पीसीसी को लागि भयो। अब टाइ बीम को लागि त सजिलै भइहाल्यो, केही गर्नु परेन। टाइ बीम को लागि चाहिँ अघि के विचार गर्नु पर्यो भनेपछि चाहिँ अघि हामीले चाहिँ टाइ बीम चाहिँ एक्सकाभेसन चाहिँ यहाँदेखि यहाँसम्म मात्र गरेका थियौं, तर अहिले त हाम्रो कन्क्रिटिङ हो, 1.5 दिनको कन्क्रिटिङ हो। त्यही भएर कन्क्रिटिङ चाहिँ योदेखि यो छ नि, यो पोइन्टदेखि यो पोइन्टसम्म चाहिँ हामीले अब कन्क्रिटिङ गर्नुपर्ने हो नि त, ढलान गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले अब चाहिँ डाइमेन्सन लिँदाखेरि कुन लिनु पर्यो भनेपछि चाहिँ यो पोर्सनदेखि चाहिँ अब हामीले यो भित्रको पोर्सन यहाँसम्मको चाहिँ डाइमेन्सन यसरी लिनु पर्यो। यसमा कन्फ्युज नहुनु। एक्सकाभेसन गर्ने बेलामा हामीले चाहिँ यति त खनिसकेका थियौं यहाँसम्म, त्यही भएर यति मात्र लियौं, बिचको भाग मात्र। तर अहिलेको लागि चाहिँ हामीले अब के गर्नुपर्छ, ढलान गर्नको लागि त यो पुरै यहाँसम्म नै ढलान गर्नु पर्यो नि त। त्यही भएर चाहिँ हामीले यो पोइन्टदेखि यो पोइन्टसम्मको चाहिँ टोटल सबैको चाहिँ त्यसरी नै टोटल डिस्टेन्स लिनु पर्यो। अब हामीले के गर्न सक्छौं भनेपछि चाहिँ यो छ नि, अब सपोज मैले यो 27 फिट 5 इन्ची लिए भने 27 फिट 5 इन्ची माइनस यो माइनस यो माइनस यो, किनकि यसलाई चाहिँ हामीले पिलरमै क्याल्कुलेट गर्ने भएको भएर चाहिँ यो माइनस गरिदिँदा हुन्छ। अब यहाँ 30 फिट 7 इन्ची छ, 30 फिट 7 इन्ची माइनस यो 1 फिट 2 फिट 3 फिट गर्नु पर्यो। त्यस्तै गरी यस्ताको लागि पनि यो 21 फिट 2 इन्ची छ, 21 फिट 2 इन्ची माइनस 3टा कलम, त्यसरी गर्नुभयो। मैले अहिलेको लागि चाहिँ यो म्याक्सिमम लिएर गर्छु। एलोङ एक्स एक्सिसको लागि चाहिँ मैले अब 26 फिट 1 इन्ची छ भने 26 फिट 1 इन्ची माइनस यो 3टा फुटिङ गरिदिन्छु। लेन्थमा चाहिँ 26.083 1 इन्ची भनेको 083 हो, माइनस 3 इन्टु 1 फिट 1 फिट बाई 1 फिट कोलम छ भने यति गरे भने मेरो एक्स एक्सिसमा डिस्टेन्स आयो। र त्यस्तै गरी वाइ एक्सिसमा मेरो डिस्टेन्स कति छ, 30 फिट 7 इन्ची छ भने 30.583 माइनस 3 इन्टु 1 फिट गऱ्यो भने यति आयो। र यो चाहिँ मेरो 33 हुन्छ नम्बर। 3 कसरी भयो भनेपछि यो एउटा दुईटा तीनटा, त्यस्तै गरी एउटा दुईटा तीनटा। तपाईले चाहिँ अब साइडमा गरे भने चाहिँ एक्ज्याक्ट लिनु होला। मैले अहिलेको लागि चाहिँ टेन्टेटिभ यो कुनै एउटा लङ्गेस्टको लिएर चाहिँ गर्दिएको छु। यति गरिसकेपछि अब हाम्रो पीसीसी को पनि क्वान्टिटी 1.5 जुन चाहिँ ढलान गर्यौं त्यसको पनि क्वान्टिटी आयो। यति गरिसकेपछि अब हाम्रो कहाँसम्म आयो भनेपछि यसमा हेरौं। यो यति पुरै हाम्रो ढलान भइसक्यो र यो टाइ बीमको पनि ढलान भइसक्यो। अब हामीले कोलमको ढलान गर्नु पर्यो। कोलम चाहिँ अप टु प्लिन्थ लेभलको ढलान गरौँ। यो 5 फिट लेभलसम्म चाहिँ गरौँ, ग्राउन्ड लेभलसम्म। फेरि फर कोलम भनेको छ। अब कोलम हाम्रो कतिवटा छ, 9 वटा छ। 9 वटामा चाहिँ अब हामीले के गर्नु पर्यो भनेपछि कोलमको चाहिँ अब तपाईले सेक्सनमा हेरेर हाइट लिनु भए पनि भयो, जे गर्नु भयो नि केही फरक परेन। सेक्सनमा हेरेर लिनु भए पनि भयो, नभए यसमा छँदैछ, यो स्ट्रक्चर ड्राइङमा यहाँ छँदैछ। अब हामीले
यो 5 फिट यहाँदेखि ग्राउन्ड लेभलसम्म भयो। हाम्रो अप्पर टाई बिम लेभल चाहिँ यहाँसम्म छ भनेपछि हाम्रो यो 9 इन्चीको छ भनेपछि 5 फिट 9 इन्चीको 5 फिट 9 इन्चीको चाहिँ अब हामीले कोलम चाहिँ उ गर्नु पर्यो। अघि हामीले बिमको गर्ने बेलामा यो डिडक्ट गरिसकेका छौँ, त्यही भएर यहाँदेखि यहाँसम्मको चाहिँ अब हामीले कोलम चाहिँ लिनु पर्यो। भनेपछि अब हाम्रो हाइट कति भयो त भनेपछि कोलमको यो लेभलदेखि यो लेभलसम्म हुन्छ। यो लेभलदेखि हामीले यो लेभलसम्म सिधा डाइमेन्सन लियौँ। यो लेभलदेखि 6 फिट 6 इन्ची छ। 6 फिट 6 इन्ची भनेको हाम्रो यसको चाहिँ अब स्केल 1:2 भएको भएर चाहिँ 3 फिट 3 इन्ची भयो। भनेपछि हाइट 3.25 3 इन्ची भनेको 25 हो। अब हाम्रो कोलम भनेको 1 फिट बाई 1 फिटको भयो र हाम्रो हाइट चाहिँ 3.25 भयो। यति भइसकेपछि अब हामीले यसलाई ड्रप डाउन गर्दै पनि भयो। हाम्रो अप्पर टाई बिम लेभलसम्मको चाहिँ हाम्रो ढलानको क्वान्टिटी पनि लगभग अब आइसक्यो। यति गरिसकेपछि चाहिँ अब हाम्रो 6 नम्बरमा के बाँकी भयो भनेपछि फर्मवर्क। फर्मवर्कको लागि तपाईँले के गर्दा हुन्छ भनेपछि यही पिसिसीको यही लिदिउँ न, यसलाई कपी पेस्ट गर्दा भयो। कन्ट्रोल सी गरेँ मैले, यसलाई गरिदिन्छु किनकि हाम्रो अब सबैतिर लाग्ने भयो। कन्ट्रोल सी, कन्ट्रोल भी गरिदिएँ। अब हामीले फर्मवर्क कहाँ राख्नु पर्यो भनिसकेपछि तल सोलिङ गर्दाखेरि फर्मवर्क चाहिएन। सोलिङको माथि जुन हामीले यो पिसिसी गर्छौँ नि त्यसको त साइडमा फर्मवर्क चाहियो। फर्मवर्क नभइकन अडिँदैन। त्यही भएर जेनरली अब सपोज 2 इन्चीको पिसिसी छ भने चाहिँ छेउछेउमा चाहिँ हामीले 2 इन्चीको चाहिँ बिट राख्ने गर्छौँ। त्यही भएर फर लोवर पिसिसी भनौँ त्यसलाई। पिसिसीको लागि चाहिँ अब हाम्रो कतिवटा छ, 9 वटा छ हाम्रो कोलम। त्यस्तै गरी अब हाम्रो लेन्थ चाहिँ कसरी लिनु पर्यो भनेपछि यहाँदेखि यहाँसम्म हाम्रो 5 फिट छ भनेपछि 5 फिट यो एउटा डिरेक्सनमा मात्र हो। 4वटा डिरेक्सनमा हेर्ने हो भने यहाँ हेरौँ, यो 4वटा डिरेक्सनमा 1 2 3 4 4वटा डिरेक्सनमा यहाँ 5 5 5 5 5 गर्दाखेरि 5 चौको 20 फिट भनेपछि हाम्रो 20 फिट चाहियो। हामीले अब यसमा एउटा डिरेक्सनमा लेन्थ हाम्रो 20 फिट भयो। त्यस्तै गरी अब हामीले कति इन्चीको पिसिसी गरेको छौँ त भनेपछि 2 इन्चीको छ भने 0.167 गऱ्यौँ भने अब हामीले यो इन्टु यो गऱ्यो भने 30.06 स्क्वायर फिट। यो फर लोवर पिसिसी यो बिट राख्ने भयो। अनि त्यसको हाइट चाहिँ अब सपोज 2 इन्चीको छ भने 0.167 को बिट राखेको छ भने यसको 30.06 स्क्वायर फिट आयो। अब यो ठाउँमा अब हामीले फर्मवर्क युज गरौँ। यो ठाउँमा फर्मवर्क युज गरिसकेपछि अर्को फर्मवर्क युज गर्ने भनेको कहाँ हो भनेपछि रेक्टेङ्गुलर पोर्सन, जहाँ हामीले यति यो रेक्टेङ्गुलर पोर्सन छ नि यतिको रेक्टेङ्गुलर पोर्सनमा पनि हामीले अब यो छेउछेउमा चाहिँ फर्मवर्क युज गर्नुपर्ने हुन्छ। अब रेक्टेङ्गुलर पोर्सन हाम्रो अब 9 नै भयो। लेन्थ हाम्रो 20 नै भइहाल्यो। 20 यो हुँदैन, यसलाई डिलिट गरिदिनुस्। र हाइट भनेको चाहिँ अब हाम्रो कतिको थियो हाम्रो यहाँदेखि यहाँसम्मको हाम्रो
1 फिटको छ भनेपछि 6 इन्चीको चाहिँ हाम्रो ढलान भएको छ भनेपछि फर्मवर्क पनि हामीले 6 इन्ची भनेपछि 0.5 राखिदिँदा भयो, केही फरक परेन। यति गरेपछि हाम्रो रेक्टेङ्गुलर पोर्सन आयो। त्यसपछि अब हाम्रो ट्रापेजोइडल पोर्सनको लागि त ढलान गर्न मिलेन, किनकि अब हामीले यसरी गर्ने बेलामा चाहिँ यस्तो जुन सेप बनाइन्छ नि यसमा चाहिँ फर्मवर्क राख्न मिल्दैन। फर्मवर्क राख्यो भने अब भाइब्रेटर लाउनुपर्छ, यताउति गर्नलाई गाह्रो हुन्छ। त्यही भएर यो पोर्सनमा चाहिँ हामीले फर्मवर्क राख्दैनौँ, रेक्टेङ्गुलर पोर्सनमा मात्र फर्मवर्क राख्छौँ। अब रेक्टेङ्गुलर पोर्सनमा फर्मवर्क राख्नको लागि यो भइहाल्यो। फर टाई बिम भनेको छ होइन। अब लोवर टाई बिमको लागि एलोङ एक्स एक्सिस र एलोङ वाइ एक्सिस यो भइहाल्यो, तीनटा। लेन्थ हाम्रो सम गरेर आइहाल्यो। विड्थ भनेको अब हाम्रो लेन्थ र हाइट भए पुग्छ हामीलाई। हाइट भनेको चाहिँ अब हाम्रो 9 इन्ची भनेको 0.75। त्यस्तै गरी यहाँ पनि 0.75 भएपछि मैले यसलाई नै अब कपी पेस्ट गरिदिँदा भयो। केही प्रब्लम भयो भने चाहिँ कृपया कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। आई विल ट्राई टु सल्भ इट एज वेल। मैले साइटमा गर्ने तरिका चाहिँ अब जेनरली चाहिँ यसरी नै गरिन्छ है। त्यही भएर चाहिँ म तपाईहरुलाई यो देखाउँदैछु। अब एउटा कुरा के विचार गर्नुपर्छ भनेपछि चाहिँ त्यो लेन्थ हाम्रो 26.083 निकाल्यो नि। अब हामीले बीमको लागि गर्ने बेलामा त यो त एक साइडको लागि मात्र भयो। अब दुई साइडको लागि गर्नुपर्छ नि त, किनकि अब ढलान भनेको हाम्रो अब यो साइडमा नि हुने भयो र यो साइडमा पनि हुने भयो फर्मवर्क। त्यही भएर अब हामीले लिने बेलामा चाहिँ इन्टु 2 गर्नुपर्छ यसलाई। अब मैले के गरेँ भनेपछि यसलाई नै इज इक्वल टु 3 इन्टु 2 भयो। त्यस्तै गरी यहाँ पनि इन्टु 2 हुन्छ, यो भयो। किनकि दुई साइडमा गर्ने भएको भएर चाहिँ हाम्रो यसरी आउने भयो। यो लोवर टाइपिङको लागि भयो। अप्पर टाइपिङको लागि पनि सेम नै हो फर्मुला। यसलाई नै कपी पेस्ट गरेर राखिदिनु भए पनि हुन्छ, केही फरक परेन। अब त्यस्तै गरी कोलुमको पालो आयो है। अब कोलुमको लागि चाहिँ के गर्नु पर्यो भनेपछि डाइरेक्ट अब तपाईले फर्मको लागि चाहिँ अब एक्ज्याक्ट गर्नुपर्छ भने छैन, अलिअलि उ गर्दा पनि भयो, केही फरक परेन। फर्मको अब हाम्रो कस्तो हुन्छ, कोलुमको लागि बीम लाइसक्यो। अब यो बीमको माथि लाउने त हो। त्यही भएर यहाँदेखि यहाँसम्म घटाएर फेरि यहाँदेखि अर्को घटाएर उ गर्नु हुँदा पनि भयो तपाईले हैन। अब टेन्डर खासै कोलुमको लागि चाहिँ खासै एक्ज्याक्ट चाहिँ अलिअलि त उ भइहाल्छ, केही गरिराख्नु पर्ने। यो 7 फिट 4 इन्ची देखाइरहेछ नि, यसलाई चाहिँ अब हामीले इन्टु 0.5 गर्ने, किनकि हाम्रो 1:2 स्केलमा भएको भएर चाहिँ 7 फिट 4 इन्ची को हाफ गर्दा चाहिँ हामीले 3.655 आयो। कोलुम हाम्रो पहिला म तपाईलाई लेन्थ भन्छु, हाइट यसलाई डिलिट गरिदिउँ। हाइट अब हाम्रो कति आयो भनेपछि चाहिँ 3.665 आयो। यो चाहिँ कसरी आयो भनेपछि त्यही हो। अब यहाँदेखि यहाँसम्मको हाइट चाहिँ हाम्रो 7 फिट समथिङ छ। अब यो स्केल 1:2 भएको भएर चाहिँ यसलाई इन्टु 0.5 ले गर्दा चाहिँ 3.665 आयो यहाँदेखि यहाँसम्मको हाइट। हाइट आइसकेपछि अब हामीले कोलुम त चारैतिर फर्ममा राख्नु पर्यो। 1 2 3 4 चारैवटातिर फर्ममा राख्नुपर्छ भनिसकेपछि चाहिँ हाइट आयो। अब तपाईले यसमा हाम्रो 1 फिट हो बराबर 1/4 गर्नुभयो नि भयो, अथवा नम्बरमा 4 गर्नुभयो पनि केही फरक परेन। यो गरिदिनुस् र हाम्रो कोलुममा चाहिँ 9 वटा कोलुम छ, त्यही भएर 9 वटा कोलुम राखिदिनुस्। यो 4 वटा साइडको 4 भइहाल्यो। यति गरिसकेपछि हाम्रो यति स्क्वायर फिट आयो। अब हाम्रो टोटल चाहिँ फर्मवर्क चाहिँ अब हाम्रो कति स्क्वायर फिट आयो। अब टोटल यहाँ गएर डाइरेक्ट यो अटो सम भन्ने थिच्दिनु होला र यहाँबाट सिधै यसरी गर्नुभयो भने तपाईको टोटल चाहिँ अब हाम्रो यति स्क्वायर फिट आयो 479.99। यो चाहिँ अप टु यो अप्पर टाइबिङ सम्मको हो। मैले अप्पर टाइबिङको चाहिँ टाइबिङ लिएको छैन, त्योभन्दा मुनिको पोर्सनदेखि लिएर गरेको छु। अब तपाईले अप्पर टाइबिङको लागि पनि फर्मवर्क त सेमै भइहाल्छ। अब यसलाई तपाईले इन्सर्ट गरेर फर अप्पर टाइबिङ भनेर चाहिँ यसलाई फर लोवर टाइबिङ गरिदिनुस्, अनि फर अप्पर टाइबिङ भनेर चाहिँ यसलाई नै एलोङ एक्स एक्सिस र वाइ एक्सिस गरेर लिदिनु भयो भने केही फरक परेन। त्यस्तै गरी अब हाम्रो पिसिसी को पनि डाइरेक्ट अब
हाम्रो टोटल क्वान्टिटी चाहिँ 684.2425 आयो। त्यस्तै गरी अब हाम्रो 136 को पिसिसी को क्वान्टिटी, त्यस्तै गरी हाम्रो अब सोलिङको क्वान्टिटी, त्यस्तै गरी अब हाम्रो अर्थवर्किङ एक्सकाभेसनको क्वान्टिटी चाहिँ अब हाम्रो यति आयो। यसलाई कन्ट्रोल सी गरिदिनुस्, यहाँ कन्ट्रोल भी, कन्ट्रोल भी। यति गर्नुभयो भने चाहिँ तपाईको यसलाई सेभ गरिदिनु होला। सेभ गरेर चाहिँ मैले अब यसरी राख्दै अब हामीले चाहिँ आजको भिडियोमा चाहिँ म तपाईलाई यतिमै र्याप अप गर्न चाहन्छु, किनकि भिडियो अलिकति लेन्दी भइसकेको छ। यसरी नै तपाईहरुले चाहिँ अब साइटमा गएर चाहिँ सबै इन्डिभिजुअली चाहिँ यसरी एउटा एउटा चाहिँ यसरी तपाईले एस्टिमेट गर्नुपर्ने हुन्छ र त्यसको क्वान्टिटी निकाल्नुपर्ने हुन्छ। बिल बनाउने बेलामा यो भन्दा अझै एक्युरेट भएर चाहिँ काम गर्नु होला, नभए चाहिँ क्वान्टिटीहरु चाहिँ धेरै गडबड हुन सक्छ। यो त एस्टिमेट हो, एस्टिमेटमा चाहिँ अलिकति बढी नै एस्टिमेट गर्दा केही फरक पर्दैन, घटी हुनु भन्दा अलिकति बढी हुनु नै राम्रो। अब आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई यति सिकाउँदै अब गर्छु र अर्को भिडियोमा चाहिँ म यसभन्दा माथि चाहिँ कसरी गर्ने त्यसको चाहिँ पार्ट 2 मा चाहिँ लिएर ल्याइहाल्छु। त्यसको लागि चिन्ता नगर्नु होला र सकेसम्म यो भिडियो चाहिँ राम्रो लागेमा चाहिँ लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला र आफ्नो साथीहरुमा चाहिँ सकेसम्म शेयर गरिदिनु होला। एनीवे गाइज, थ्यांक्स फर वाचिङ एन्ड स्टे सेफ।